नमस्कार दाइ नमस्कार बाबु के गर्नु भयो म यसो बन्तिर दाउरा मार्न आएको ए हो ए धेरै नै मारौँ भएछ त दाउरा त हेर्ने बाबु अब गाउँघरमा बसेपछि दाउरामा पकाएर खानुपर्छ त्यही भएर यसो दाउरा मारिराखौँ भनेको बेलैमा ए यो काँचो दाउरा हो हजुर त्यो अहिले काँचोमा सजिलो हुन्छ भरे सुकेपछि फेरि घरमा लगेर बाल्न नै सजिलो हुन्छ ए अब सुक्न कति महिना लाग्छ यसलाई कति दिन लाग्छ बाबु त्यही अब घाम मजाले लाग्यो भने त 14-15 दिनमा हुन्छ ए 14-15 दिनमै है पछिको लागि भनेर काट्नु भएको पछिको लागि भनेर अहिले ए दाउरा काटिराख्नु भएको अनि तपाईँको नाम चाहिँ मेरो नाम नरेन्द्र गुरुङ हजुर घर चाहिँ मेरो गोर्खा जिल्ला ए गोर्खा जिल्ला ठुलो दिप्लिङ वार्ड नम्बर 8 ए अनि तपाईँ चाहिँ यहाँ आउनु भएको त भङ्गेरी गाउँमा किन म सोख्रा ल्याएको नि बाबु ए यो रुख तपाईँले झार्नु भयो भन्नु पऱ्यो बाबु बल्ल बल्ल चढे ओहो धेरै गाह्रो छ बिमारी छु कि बाबु त्यही भएर ए बिरामी हुनुहुन्छ अनि बिरामीमा चाहिँ यत्रो ठुलो रुखमा कसरी चढ्नु भयो प्रयास गरिरहेको नि बाबु प्रयास गर्दा त हुँदो रहेछ ए अनि म चाहिँ यो किडनी खिरेको मान्छे हो कि बाबु ओ त्यही भएर काम त गर्छु गर्न त भनेपछि तपाईँको किडनी चेन्ज गर्नुभएको हजुर हजुर ए अनि यत्रो रुखमा कसरी चढ्नु भयो होला हेर्नु त डरै लाग्दछ त अनि गरिन्छ काम त है हजुर काम गर्नुपर्छ बसिराख्नु हुँदैन हजुर काम त गर्नै पर्छ त्यही गर्नु सामानहरू उठाउनु हुँदैन ए अनि चिल्लो पिरोहरू अलिक खानु पिरो हुन्छ हरियो चाहिँ हुन्छ अनि कति भयो त यो किडनी फेर्नु भएको तपाईँ अहिले एक साल यो चैतोले चैतोको 28 ठ्याक्कै एक साल पुग्यो बाबु ए ठ्याक्कै एक साल है अनि त्यही हो रातो मासुहरू खानु हुँदैन खसी भैँसी राङ्ग गुङ्गुरहरू खानु हुँदैन हजुर कुखुरा मासु हुन्छ कुखुराको मासु माछा माछा सबै हुन्छ हजुर अन्डाहरू अन्डा हुन्छ हुन्छ है दिनमा 6 वटासम्म खान्छु मैले अन्डा ए कमजोर हुन्छ कि बाबु दबाईले ए डाइटको रूपमा डाइट चाहिँ पेल्नुपर्छ हजुर अन्डा पनि गाउँको लोकल खान्छु क्या म हजुर हजुर त्यो बजारको जस्तो त्यो अहिले आएको छ नि प्लास्टिकको अन्डाहरू त्यो चाहिँ खाँदैन बाबु म त्यस्तो त खानु पनि हुँदैन खानु नै हुँदैन म खाँदा नि खाँदिनँ त्यो पनि म गाउँकै अर्ग्यानिक खान्छु हजुर त्यही भएर अहिलेसम्म ठिकै भइरहेछ ए अन्त नि मान्छेहरू त तन्दुरुस्तै देख्नुहुन्छ तपाईँ ए बाबु काम त अझै नि गरिन्छ है किडनी चेन्ज गरेर पनि पहिला जस्तै भइहाल्छ हजुर काम गर्न सकिन्छ मजाले नि काम गर्नु नि पर्छ है गर्नु नि पर्यो नि बाबु बसिराख्नु नि हुँदैन हजुर हजुर झन् बसिरह्यो भने बिरामीले च्याप्छ झन् मेरो साथीहरू त गयो कोठामा मोबाइल खेलाएर बसिरहेको देख्छु मोबाइल खेलाएर बसेको भन्छु हस्पिटल जाँदा भेट्छु कि अनि उनीहरूले भन्छ हो तपाईँ के भयो भन्छ ए म त यहाँ काम गरिनँ हो र काम गर्नु सक्छ भन्छ खोइ म त आएर आएर गरिरहेको छु भइ नै रहेछ त्यो कामै नगरी बस्यो भने झन् रोग लाग्दो रहेछ लाग्छ नि त्यहाँबाट यो काम गरिरह्यो भने खाना नि रुचिन्छ हष्टपुष्ट नि हुन्छ आफूलाई पनि फ्रेस हुन्छ हजुर हजुर शरीरहरू तात्यो भने झन् काम गर्नु मन लाग्छ लाग्छ हो त्यही भएर म नि बस्थ्यो पहिला त हजुर अनि कोठामा बस्दा त झम्मा हुने काम गर्नु मन नलाग्ने अल्छी लाग्ने गर्थ्यो कि हजुर अनि गाउँमा आएर चाहिँ यस्तो काम गर्दाखेरि त एकदम फुर्ती हष्टपुष्ट काम नगरौँ भन्दा पनि गरौँ गरौँ मन लाग्छ जति पसिना आयो उति काम गर्नु मन लाग्छ त है हजुर ए त्यस्तो रहेछ बाबु ए भनेपछि तपाईँ यहाँ चाहिँ ससुराले आउनुभएको ससुराले आएको ससुरा मामा फुपुरले त नजानु भन्थ्यो हजुर जमै मान्छे बिमारी भएको छ भन्थ्यो मैले भने होइन बिमारी भनेर बस्नुहुन्न भन्छु म काम गर्छु कि त्यही भएर नि मेरो खुसीले आएको हो काम गर्नु त उनीहरूले पठाएर आएको होइन यसरी चाहिँ हजुर घरमा बसिराख्नु भन्दा त काम गर्नुपर्छ अहिले बस्नु त मलाई एकदम झ्याल लाग्छ बाबु म टिभी हेर्नु मन लाग्दैन टिभी त्यो समाचारहरू झन् एकदम बकबास लाग्छ हजुर नचाहिँदा नचाहिँदा फटाकुराहरू गर्छ त्यही भएर मलाई त्यस्तो सुन्नु मन लाग्दैन बरे बारीतिर आउने यसो कामसाम गर्ने दाउरा सारा मार्ने अनि यो जङ्गलतिर हिँड्छु फ्रेस हुन्छ चिसो पानी अनि तपाईँको ससुराले घर चाहिँ यहाँ तल हजुर यहाँ तलतिर हो ए त्यहाँबाट एकछिन भनेर आएको ल ठिकै छ ठिकै छ नि काम त गर्नुपर्छ हजुर काम त एकदम काम त गर्नुपर्छ हजुर काम गरेन भने त झन् रोग लाग्छ त्यो भएको किडनी नि कुहिन्छ झन् मलाई एउटा किडनी श्रीमतीले दिएर हालेको छु हजुर त्यही भएर चाहिँ अहिले चाहिँ त्यसरी हल्का फुल्छ यत्रो ठुलो रुखको दाउरा यति नै हो होइन बाबु ऊ तल नि छ ए तल पनि छ है सिङ्गलेर राखेको छ अब टुक्राउनु बाँकी छ ए अहिले चाहिँ म टुक्राएको मात्रै आनन्द आउँछ कि यसरी काम गर्दाखेरि हजुर हजुर ल ठिक छ ल त अब म त यही सल्लाह दिन्छु अरूलाई नि यसो काम गर्नुपर्छ भनेर हजुर किडनी बिमारी भनेर त्यसै बसिराख्नु हुँदैन हजुर काम चाहिँ गरिरहनु पर्छ काम गऱ्यो भने धेरै फ्रेस नि हुन्छ आफूलाई फाइदा नि हुन्छ
Gauni ramailai chani hai ramail chha babu yaha o tyo pari gau ke hun tyo rana gau bhancha babu tyo rana gau ho o tyo mathi rana gau ho aile ko keta haru chai phir tala aayo basti ma aera basyako e gau haru ramail chha yo daada haru ramro chha ramailo chha hai purai tyo rana gau daada haru bhancha ni tela e tei bhayera la tani